गाइज व्हाट्सअप आज चाहिँ यो फेरि आज पनि फुडल ब्लग हो, कन्टिन्यू फुडल ब्लग भइरहेछ हैन। के रे, आज चाहिँ यता अर्गेलीतिर फुडल टुर्नामेन्ट थियो अनि त्यही टुर्नामेन्टको यो फुडल ब्लग है। त अघि बाटोमा चाहिँ आउँदाखेरि ब्लग गर्न पाएँ होइन, त्यो गाडीमा पनि प्याक थियो अनि त्यही भएर ब्लग नगरेको, एकैचोटि ग्राउन्डमा आएर ब्लग गर्दैछु। होप यु लाइक इट है। यो चाहिँ ग्राउन्ड है त, यताहरू आयोजक टिमहरू पोल बनाउँदै छन्। केटाहरूको हाम्रो केटाहरूको वार्म अप चलिरहेछ। अङ्कित, त्यसपछि यो हाम्रो क्रिकिपर मनोज, सागर, कीर्तन, सचिन अनि त्यसपछि यो विराज बिरबल। ल फोटो सेसन है त। फर्स्ट गेम त उसको बागदुला र यहाँ अर्ग्यानिक हो, अनि हाम्रो चाहिँ सेकेन्ड गेम होइन उसँग होइन दम्तीसँग। खतरा खेल्न पच्चै गाई चिनाउने। यो त काली हो या कति गोरो देखियो इट्स ह्युज म्यान। हेर त यो बोडी देखेर हेर, प्युठानमा लाइन लाग्छ बिजुवारमा। युट्युबमा ट्रेन्ड नजाला जस्तो हो नि। उसको यो के अरे यो हेयर स्टाइल चाहिँ उसको ठुल्लै थियो, यो चाहिँ ट्रिब्युट टु के अरे डेभिड केसी हो। है त उसले भर्खर सुसाइड गरेको थियो, लास्टै नराम्रो फिल भएको थियो उसको लागि। आज सबै उसको गोल चाहिँ डेडिकेटेड इन्सेन भ्यू है त। यो चाहिँ बवाल, यो चाहिँ तुसारो डाँडो है त। यो कडा छ यहाँ त, यहाँको भ्यूहरू के अरे भर दाई म पनि छु मेरो दाई। ल ल ल, यो गेम चाहिँ के अरे बागदुला हार्यो अनि यताको अर्गेलीको टिमले जित्यो। अब चाहिँ हाम्रो गेम स्टार्ट हुन लाग्छ। ऊ चाहिँ हाम्रो किप्पर, किप्पर हो हाम्रो। ल भ त्यही हो, रकेट उड्दैछ। ल है गाइज, हाम्रो ल यो के अरे हाम्रो यो जितको रकेट उडिरहेछ है, जितको रकेट। ल आजको सचिनको चाहिँ ट्रिब्युट गेम हो है त, यो चाहिँ ट्रिब्युट टु डेभिड केसी। फर्स्ट गोल, कैसेन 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 कवन कवन मनोज नाच्यो आरामले खेलाको हुँदैछ। Yeah.
मैले तिमीलाई देखाउँ है ब्लग गर्न हस हस रेफ्री हाम्रो हामी दम्तीका एकदम खतरा खतरा खेल खेलेर दुई गोल हानेका बिजुवा जस्तो टिमलाई सुभाष नयाँ दाईको हजुरको नाम के अरे ल गोलकिपर अहिले राम्रो राम्रो सेभ गर्नुभएको छ यहाँ दम्तीको गोलकिपर दाई र कमल दाई हाम्रो यो चिनिरहेको दाई यो राम्रो एकदम राम्रो गेम खेलिरहनु भएको छ यहाँ क्याप्टेन दाई र यहाँबाट पनि राम्रो राम्रो क्लियर भइरहेछ यहाँ दाई गोल हाने दाई एकदम राम्रो राम्रो गोल हान्नु भएको छ र त्यसैले 2-0 लिड भएको छ दम्तीले ल यहाँ चाहिँ बाउजुलाको टिम होइन बाउजुलाको टिम ल सेकेन्ड हाफ सुरु भएको छ ए सुरुमै राम्रो चान्स थियो बिजुवाको लागि मिस भएको छ कर्नरको लागि कीर्तन ल क्विक कर्नर लिउ न प्रेस गरिरहेको छन् ल कर्नर राम्रो कर्नर यो राम्रो चान्स थियो बिराजद्वारा राम्रो प्रहार तर फल थ्रो भएको छ दम्तीद्वारा नयाँ थ्रो भएको छ बिजुवाले सचिनद्वारा राम्रो बल बिराजद्वारा राम्रो राम्रो चान्स थियो तर कन्भर्ट हुन सकेन ल सचिनद्वारा ए क्रस भए पोलमा लाएर फर्किएको छ राम्रो चान्स राम्रो थियो र यो एकदम नजिक पुगेर सफल हुन सकेका छैनन् बिजुवार राम्रो राम्रो चान्स थियो ल गोलकिपर छ अनि फितलो सर्ट भइरहेछ र मिस बिराजद्वारा राम्रो टर्न तर मिस पास भएको र कमललाई दम्तीको अट्याक तर राम्रो अट्याक छ राम्रो डिफेन्स बिजुवाद्वारा र राम्रो क्विक अट्याक भएको छ र राम्रो गोल एकदम क्रस जतिकै राम्रो क्रस छ उतिकै राम्रो हेडिङ सचिनद्वारा कीर्तनद्वारा पनि राम्रो रनद्वारा राम्रो क्रस झिकेर सचिनले राम्रो फिनिसिङ गरेका छन् र बिजुवारको स्कोर भएको छ 1 र दम्तीको 2 सागर विराजलाई राम्रो राम्रो डिफेन्स दम्तीद्वारा ल राम्रो गोल र यसै गरी बिजुवार 2 र दम्ती 2 आखिर राम्रो धेरै प्रयासपछि बिजुवार इक्वलाइजर गर्न सफल भएको छ र एकदम राम्रो गोल र दुवै गोल सचिनले गरेका छन् बिजुवारको लागि र बिजुवारको स्कोर 2 र दम्ती 2 र स्कोर 2-2 भएको छ बिजुवा 2 दम्ती 2 र गेम बाजुवा हाने यस्तै र राम्रो गोल बिजुवाद्वारा बिरुवाद्वारा एकदम राम्रो खेल भएको छ बिजुवाद्वारा र एकदम र आखिरमा बिजुवारले र आखिरमा बिजुवारले 2-0 को पछि 2-0 को गोल पछि 3-2 को लिड गर्न सफल भएको छ एक गोल को लिड गरेको छ बिजुवारले यहाँ र बिजुवारको स्कोर भएको छ 3 र दम्तीको स्कोर भएको छ 2 र फेरि क्विक प्ले गोल अझै कति हान्यौ के हानो हानो अझै हानो खतरा ट्रिब्युट है त ल खतरा ल दामी ल नाइस प्ले वेल प्ले वेल प्ले म्यान वेल प्ले ल ए टिम पे ल ल प्ले वेल प्ले यार नाइस दामी ल विराट सिंह के छ
कसैको बुटो लाउँदा सबै घडी बिग्रे सबै भन्दा लास्ट चले मेरो हो के बटन बनाउ मोटर आर बिग्रियो त चिनी टाउ छ नि भइहाल्यो अनि बेगेले सातवटा टी सर्ट किनेको थियो रत्नबारीको सातवटा टी सर्ट 50 रुपियाँ युरो परेको थियो टी सर्ट लाएँ लाएर धोएर सुकाएँ माथि टकटक उल्छु भन्दा त यहाँ आउँथ्यो क्या यहाँ गोडामा तन्केर के कलर पनि छैन यार हामी खेल्न पर्यो खेल खेल खोला किनारमा सेलरोटी दसैँको उपहार दसैँ मनाइएन दसैँको दक्षिणा सेलरोटी हामी मात्र खायौँ केटाहरूले देखाएन म किन एउटा गोप्य यो कुरा चाहिँ तपाईँ र हामी बिचमा मात्रै है ओके हाम्रो सेमीको गेम है केटा अङ्कित दाइ गएको छैन कर्नर छैन भन्न पनि सकिन्छ चिना त फेरि एजुकेट गर्न सकिन्न क्या फेरि फल काट त्यस्तै यार अरू नबोल बोल्न आएन नि एउटा चाहिँ ढलाएर ढुक्क गर्छ मैले होइन नि मनपतिको मलाई कन्डिसन हेर्दा ठिक छैन होइन राम त राम्रो खेल्छन् बुढा जस्तो भए पनि खुट्टामा लाग त्यही पनि ननि होइन आफू प्रिपेरेसन भएर बस्छ मलाई झन् लाग पनि भनेर के मोजा लाएर बस्छ एउटा जुत्ता मात्रै लाएर बस है जुत्ता लगाऊ जुत्ता यसले जुत्ता पनि राखौँ माथि म भन्दा वेआर प्लेइङ फाइनल है विथ यो के अरे आयोजक टिमसँग भिडियो गराउनु ल ल ल थ्याङ्क यू ल ल ल ल ल ल म्यासले मुख धोइरहेको भनेर हिरोनेस मलाई चिन्नु भयो नि होइन भयो तैँले तेरो यो डाइलग पुरानो भइसक्यो ल दौडो दौडो केटा देखाऊ देखाऊ स्टामिना अझै देखाऊ स्टामिना ल ल तेरो पसल सक्यो कति कमाइस 4-5 हजार नि 15 रुपियाँको चाउचाउ 25 रुपियाँ तेरी म्याट्रिङ बिजनेस त खरा गरिस् तैँले पनि होइन यो त खतरा रहेछ यो त यसले प्युठान बेच्ला जस्तो हेर केटा भेउलास जस्तो हेर भाइ तैँले त तेरो चाकै छुरा छु कस्तो बल देखेको यार तेरो तर वा ओ ओ मागु तुरुला ब्युटिफुल मुन है त कस्तो बबल ए सरी सरी भाइ कस्तो दामी मुन देखिरहेको छ टक्क होइन गाडी ल त्यो छोप्न लाग भएन के बबाल रहेछ यार यो तोरी बारी चाहिँ अति वा वाट अ लुक यार नाइस यार अझ यो गाउँ अब यता ठ्याक्क मुन के फेरि वा ओ मा गु टुरु लभ एकछिन
ओके बवाल देखियो त बागदुला बजार छ हैन के हो यो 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 कुन चिन हो कडा हात र कडा कसम छ यार साच्ची बवाला म पनि ल बवाल ल ल चिच्चार मुतो केटा चिच्चार नाइस व्यू नाइस व्यू कस्तो फिलिङ भइ रहा यत्रो पैसा फर्स्ट टाइम हो क्या गर्ने हाम्रो स्ट्रगल चौधजना मिलेर बल्ल कमाएको यो स्ट्रगल 10,000 हाम्रो चौधजनाको स्ट्रगल हो नेपालको बाटोमा फुटबल खेल्न कमाएको पैसा देखाइरहनु भएको छ अहिलेसम्म दुईवटा म्याच भयो होइन दुईवटा म्याचमै अनबिटेबल छ होइन अब हेरौँ अब अरू म्याचहरूमा नि सक्दो अनबिटेबल बस्ने हो अरूलाई कोहीले के भन्न विराज के भन्न आजको मेरो पुरै गोल चाहिँ डेभिडको लागि यो पनि तेरै लागि हेर साले त्यो दिनभन्दा एक दिन अगाडि एकछिन अगाडि सम्झेको मेसेज गरेको भए आज यो दिन देख्नु पर्दैन खुसी होला सुखीको साथ बसे होला सम्झ अगाडि ठिक छ कुनै दिन म पनि आउँछु भेट्न आएर लास हान्छु कसम डर हान्छु म